नाटकै हो यो नाटकै हो नाटकै हो यो नौटंकी नै हो नौटंकी नै हो यो नौटंकी नै हो बजा कलाकारिताको इज्जत गर्ने हो भने त्यो सानो बाबु सचिनको पनि इज्जत गर्न जानु बिचरा त्यो सानो बाबु त्यो सानो बाबुलाई हेरेसमेन्ट हुने गरी अनि के भनेको अरे गोठ जस्तो बनाइयो भनेर किन भनेको केही कन्ट्रोभर्सी आओस् यो गीतको विषयमा यति भनिसकेपछि पुण्य गौतम एग्रेसिभ हुन्छ चिडिन्छ उसले तातो तातो प्रतिक्रिया व्यक्त गर्छ त्यसपछि भ्युज त टनाटन जान्छ भनेर उहाँले यति सोच्नु भएको हो भने चाहिँ त्यति गरेर बोलाउनु भयो र उहाँले जति बोलाएर यस्तो उस्तो इधर उधर त अब नौटङ्की धेरै नै भयो त्यहाँ त नौटङ्की नै हो दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू माझ समसामयिक विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ र हाम्रो माझमा हुनुहुन्छ डक्टर पिएचडी स्कलर भनौँ या चाहिँ डक्टर भनौँ पुण्य गौतम त्यस्तै गरी चाहिँ नेपाली चारले उपनामले परिचित तिलक कार्की हुनुहुन्छ उहाँ चाहिँ विशेष गरी राजनीति शास्त्रमा दखल राख्ने व्यक्तित्व हुनुहुन्छ समाजका अन्याय अत्याचारको विरुद्ध आवाज उठाउँदै हुनुहुन्छ तर कलाकारितामा एकाएक आउनुभयो फेरि विवादमा पनि पर्नुभयो भन्ने समाचारहरू सुनियो यो बारेमा चाहिँ हामी विशेष कुराकानी गर्छौँ दुवैजनालाई म स्वागत धेरै धेरै धन्यवाद नमस्कार तपाईँको यो सुप्रसिद्ध टेलिभिजन च्यानलमा हामी फ्रिक्वेन्टली कुराकानी गर्छौँ र आज चाहिँ एउटा कन्ट्रोभर्सियल बनाइएको विषयमा बातचित गर्दैछौँ एक्कासी एकाएक भन्नुभयो दुवा दुई के हुनसक्छ विवाद डिबेटहरू हुनसक्छ अब जहाँसम्म तपाईँले प्रसङ्ग उद्धृत गर्नुभयो सायद कुनै गीतको सन्दर्भलाई लिनुभएको होला म कलाकार होइन है म स्पेसल गेस्टको भूमिका निर्वाह गर्न गएको थिएँ उहाँ चाहिँ कलाकार हो पछ्यौरी लिसियो कि अब बारेमा विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ समाजमा सामाजिक सञ्जालमा पुण्य सरले यसको आज प्रश्न जवाब छातीमा हात राखेर दिनुपर्ने हुन्छ विमल अधिकारीलाई लिएर तपाईँहरूको चाहिँ विवाद के हो र चाहिँ किन विवादमा म पछ्यौरी त छैन तर छातीमा पनि होइन गलबन्दी हातमा लिएर भन्न चाहन्छु तपाईँलाई स्पष्ट रूपमा कुरा के भएको हो भने त्यो दिनको एकदम संक्षिप्तमा म तपाईँलाई बताइदिन्छु एकजना हेलो टिभीसँग सम्बन्धित भाइ हुनुहुन्छ त्यसपछि उहाँले त्यो टिमको क्रु मेम्बर हुनुहुँदो रहेछ उहाँ एक हप्ता अगाडिदेखि मलाई अफर दिनुभयो मैले भने भाइ सरी म कलाकार होइन त्यस कारण म एटेन्ड हुनु गर्न सक्दिनँ भने होइन तपाईँ स्पेसल गेस्टको रूपमा आइदिनु पऱ्यो एउटा डायलग डेलिभरी गर्नु पऱ्यो तपाईँको कारण गीत प्रमोट हुन्छ र उहाँले यो पनि भन्नुभयो कि मेरो एक्सको छम्मा भन्ने गीत जो चार राखमा अड्किरहेको थियो हुन त त्यसमा सृजना बहिनीको ठुलो कन्ट्रिब्युसन छ तपाईँले त्यसको बारेमा कमेन्ट्स गर्दाखेरि अहिले झन्नै करोडको भ्युजको सलामी खाइसकेको तपाईँलाई थाहा छ त्यस कारणले गर्दाखेरि दाइ तपाईँको उपस्थिति अपरिहार्य छ साथमा नेपाली चारलीलाई पनि लिएर आउनु होला भन्नुभयो अनि त्यो अतिभो भन्ने सिरियलमा मैले चाहिँ काहीँ पनि पुण्य गौतमभन्दा दायाँ बायाँ विशेष अतिथिको भूमिका बाहेक केही पनि गर्दिनँ मैले यो घोषित रूपमा भनेको छु र एनटिभीबाट प्रसारण हुने त्यो भाइरल सिरियल छ अति हो त्यसमा मैले आजको त्यागी मन्त्री कस्तो हुनसक्छ युवा मन्त्री भन्ने कुरोको एउटा रोल गरेको छु र त्यसमा मेरो पिएको भूमिकामा उहाँ आउनुहुन्थ्यो हो प्रसङ्ग मैले कहाँ यहीँ भने त्यो दिन बिहानदेखि बेलुकासम्म हामी छौँ त्यहाँ भक्तपुरमा बिहानदेखि बेलुकासम्म अरू काममा थियौँ तर बेलुकाखेरि त्यहाँ पुगेको यति धेरै फोन आयो यति धेरै फोन आयो उहाँ पनि हैरान हुनुभयो तपाईँ किन जानुभयो जसले बोलाएको मैले उसको बारेमा भनिरहेको छु तपाईँलाई त्यही टिमको मेम्बर जसले हिजो विमल अधिकारीसँग डाइरेक्ट कुराकानी भयो मलाई कमल विमल धमल कुनै अधिकारीले पनि बोलाउनु पर्दैन थियो किनभने त्यो टिमको मेम्बर त्यसको वान अफ दि प्रडक्सन कन्ट्रोल टिमको मेम्बरले मलाई बोलाइसकेपछि त्यही अधिकारीको फेरि म कसको तिन पुस्ते के सबै सर्टिफिकेट देखाउ आदि इत्यादि भनेर पनि भन्दिनँ र बोलाइसकेपछि जाने दायित्व मैले उहाँलाई सोधेँ ए चारजी यति बेला भइसक्यो के गर्ने भन्दा उहाँले के भन्नुभयो भने हेर्नुहोस् दाइ त्यो सुटिङ नै गडबड हुनसक्छ हामी नगए तिनीहरूले हत्ते हाले त्यसकारण जानै पर्छ भनिसकेपछि ठिकै छ नि त गएर यसो चियासिया खाएर आउँला भनेर अनि हामी गयौँ त्यो प्रसिद्ध घर छ नि एउटा धर्मस्थलीमा सुटिङ घर त्यहाँ पुगियो पुगिसकेपछि अब उहाँहरूले त हामी जान साथ माओली आएको भान्जा वा ससुराली आएको ज्वाइँभन्दा चर्को स्वागत गर्नुभयो
पुष्प बिस्टिनी गर्न खोज्नुभयो, देउतै टप्किएको जस्तो स्वागत गर्नुभयो, चिया कफी तातो चिसो आदि इत्यादि जस्तो व्यवहार गर्न थाल्नुभयो। त्यो सुटिङको होल टिम नै एकचोटि स्तब्ध भयो, नतमस्तक भयो। मैले आफ्नो र उहाँको बढाइ गरेको होइन, होइन सर। गीत करोडमा प्रवेश गर्दै गर्दाखेरि पुण्य गौतमलाई कुनै पनि हालसम्म त्यहाँ बोलाइएको छैन, आफै चाहिँ कुदेर आउनुभयो रातारात भन्ने कुराहरू आएको, किन आयो त्यो? ए बाबा, त्यो त के भने, मान वा नमान, मै तेरो मेहमान जसरी मैले आफ्नो तारिफ गर्न मिल्दैन। त्यो म त कमेन्ट हेर्दिनँ, उहाँले मलाई देखाउनु भएको थियो, मैले पछि हेर्दाखेरि के बुझेँ भने अहिले एक करोड कमेन्ट कुरा गरेछ नि, सत्य कुरा के हो? चार्ली शर्मा त्यति बेलाको दुधको दुध पानीको पानी छुटाउने चार्ली होइन। चार्लीजी एकछिनपछि बोल्नुहुन्छ, म तपाईँलाई एउटा कुरा बताउँछु। चार्ली शर्मा सोध्दैछु। अब यस्तो हो, त्यतिखेर हामी त्यो अतिभव सिरियलको सुटिङ बेलुकासम्म भइरहेको थियो र उहाँ मन्त्रीको रोल र म पिएको रोल गरिरहेको थियौँ र त्यतिखेर उहाँ साँझ परिसकेको थियो सुटिङबाट फर्किँदा, फोन गरेको गरे गरेको गरे गरे पाँच सातचोटि नै फोन आएर दिक्क भइसकेपछि अनि उहाँले म भ्याउँदिनँ भन्नु, फोनको कल लिस्ट देखाउन सक्नुहुन्छ? त्यसमा अब त्यो कलै निकाल्नु, त्यसपछि तपाईँको त्यहाँबाट हामीहरू मैले दाइलाई जाउँ जाउँ अब सुटिङ जस्तो कुरा हो, किनभने म पनि अब एउटा कलाकारितामा लामो समय गरेको मान्छे, अब त्यहाँ नजाने भने रोकिन सक्छ दाइ, अप्ठ्यारो पर्छ भनेर हामीहरू गयौँ। अब त्यहाँ गएपछि उहाँहरूले भव्य स्वागत गर्नुभयो, वेलकम गर्नुभयो, इन्टरभ्यूहरू पनि भयो, यताउता भयो। अब त्यो पकै त मसँग अहिले टिकटकमा पनि भिडियो छ र तपाईँले नपत्ताए त्यो नयाँ शैली कुन कुन उसमा त्यो खिचेको पनि छ, अहिले गएर त्यहाँ हेर्न सकिन्छ, त्यो अहिले अब त्यो आवश्यकतै पऱ्यो खोज्न सकिन्छ। अनि त्यसपछि गएपछि अनि त्यहाँ गयौँ, गइसकेपछि अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँहरू भोलि हिट हुन्छ, अब चार्लीजीले पनि अलिकति पुतली गट मिलाएर यो पछि रिलिज यो भन्ने गीत एकदम राम्रो छ, यो गीत त हेर्नुपर्छ भनिदिनु पऱ्यो भन्नुभयो। अनि त्यहाँ गइसकेपछि अनि त्यो डाइलेक्ट उहाँहरूले मिलाउनु भयो र डाइलेक्ट मिलाएर ल अनि उहाँको र मेरो त्यो डाइलेक्ट पनि गरियो। अनि गरिसकेपछि उहाँहरूले लास्टमा पनि के गर्नुभयो भन्दाखेरि त्यो सुटिङबाट बाहिर निक्लेपछि नि हिँड्ने बेला अनि यतापट्टि साइडमा बोलाएर यसो गरौँ न टिकटक, तिन चारवटा मोबाइल तेर्साउनु भयो र टिकटक यसो गरौँ न, अनि पुण्य दाइले बोलेपछि हिट हुन्छ गीत, बोलेर अब त्यो एउटा गीत त्यत्रो भइसक्यो, भाइरल भएको छ, त्यो भएर तपाईँले यो पछ्यौरी लिसियो भन्ने गीत एकदम राम्रो छ, हेरिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो भन्नुभयो। अनि मलाई पनि ल चार्लीजीले पनि तपाईँले यस्तो पुतली गट मिलाएर ल एकदम राम्रो छ, यो गीत त हेर्नै पर्ने हो, पछ्यौरी लिसियो एकदम राम्रो छ भन्न लगाउनु भयो। अनि त्यो गरेर दुनियाँ दिवाना गरेर हामी राति कति 10-11 बजे सकेका थियो, त्यतिखेर राति हामी फर्केका हौँ। र तपाईँहरूको पुण्य गौतम नेपाली चालीको नामले त्यो गीत करोडमा प्रवेश गरे होइन, अब होइन, अब धेरै प्लस पोइन्ट भयो भने तपाईँको अब कमेन्ट हेरौँ सबै हेरौँ, अब होइन एउटा हिसाबले भन्दा त टिमको आफ्नो आफ्नो मेहनत होला, सबैको मेहनतले राम्रो गरियो होला, तर तपाईँको हामी दुईजनै होइन भन्न त मिल्दैन नि त, छ नि योगदान छ नि हाम्रो तपाईँको यस्तो वाबे हामीलाई हामी ढाँटको निम्ति खाइ पत्याउनु भन्छन्, हामी नबोलाएको ठाउँमा जाने श्रीस्वस्तानी ठिक छ ठिक छ। अब तपाईँले कहिलेदेखि यो च्यानललाई अदालत बनाउनु भयो थाहा छैन, तपाईँ वकिल र म या एउटा इजलासमा उभिएको व्यक्ति जस्तो भएर हामी डिबेट गरिरहेका छौँ। र ल म तपाईँलाई एउटा कुरा भन्छु, उहाँहरूले एउटा कुरा ख्याल गर्नुपर्छ, म हामी श्रीस्वस्तानी व्रत कथा अहिले घर घरमा चलिरहेको छ, गोमा ब्राह्मणीको भोजमा नबोलाइकन गएको कपिल ब्राह्मण जस्तो पटपट घुम्दैनौँ कहीँ पनि गएर। अब पत्र लेखेर निमन्त्रणा गरेर एग्रिमेन्ट गरेर भिडियो खेल्नु भएको, ए बाबा पत्र लेखेर के गरेर ल्याप्चे हानेर त्यो हामीलाई फुर्सद पनि छैन, लिएर तपाईँसँग भिडियो गरे अब त्यो पटक पटक फोन आएको छ भनेर उहाँले भनिरहनु भएको छ, मैले भनिरहेको छु। त्यसो हो भने यदि होइन 12 वर्ष रामायण पढायो म्युजिक भिडियो गरे बापत तपाईँले कति पारिश्रमिक विशेष अतिथिले काहीँ पारिश्रमिक लिन्छन् र अतिथिले दुनियाँमा काहीँ लिन्छन्, म त कलाकार हुन गएको होइन, म अतिथि हुँ, स्पेसल गेस्टको रूपमा मैले आफूलाई प्रस्तुत गर्न गएको छु। पुण्य गौतम नाम आजसम्म जति पनि कलाकारिता क्षेत्रमा म्युजिक भिडियोमा टेलिसिरियलहरूमा पुण्य गौतमले अभिनय गरेर त्यसमा एक रुपियाँ पैसा ल्याएको छ, अभिनय नै होइन, विशेष अतिथिको रूपमा आफूलाई प्रस्तुत गरेको हो, त्यसकारण अतिथि भइसकेपछि अतिथिले काहीँ पैसा ल्याला त त्यो तपाईँ चिताउँदैन, पैसा त अतिथिले होस् चाहे मन्त्रीलाई होस् चाहे प्रधानमन्त्री सबैलाई चाहिन्छ नि, त्यो अरूको कुराहरूसँग गर्नुहोस्, मेरो कुरो चाहिँ म जिम्मेवारी, तपाईँलाई पैसा चाहिँदैन भनेपछि होइन, म अतिथि भइसकेपछि आतिथ्यता ग्रहण गरे बापत मैले त्यसको कुनै फी लिन्न, यो मेरो ए बाबा मैले भनिसकेँ त तपाईँलाई अघिदेखि भनिरहेको छु, जुङ्गा चल्यो कुरा बुझ्यो, तपाईँ कुरा बुझ्न टाठो बाठो नारद मुनि जत्तिकै चलाक हुनुहुन्छ, काकको फुल कोइली चोर्नी कोइली भन्दा पनि खोङखार हुनुहुन्छ, मैले तपाईँलाई के भनौँ। अनि अर्को कुरो के भने, जस्तो तिन चारवटा कुराको बलियो त्यहाँ एभिडेन्स छ, एक नम्बर एक
सहरमा काका सुटिङ हुन्छ के भइरा हुन्छ त्यहाँ हामी जान्छौँ। हिजो खेम सेन्चुरी जीको त्यहाँ गीतको ऊ भइरहेको थियो, मलाई आइदिनुहोस् यसो प्रमोसन भन्नु हो, म जान्न किनभने मेरो त्यो गीतमा कुनै भूमिका पनि छैन, म यसै यसै दौडिएर जान्न। फेरि पुण्य गौतम आजकल जाँदा पनि जाँदैन। तपाईँ राजनीतिज्ञ राजनीतिक कर्मी हो कि कलाकार हो तपाईँले, आज त्यसको जवाब दिनुहोस् तपाईँले। अघिदेखि मैले के भनिरहेको छु, विशेष अतिथिको भूमिका त डोनाल्ड ट्रम्पले पनि गरेका होलान्, नरेन्द्र मोदीले गरेका होलान्, सी जिनपिङले गरेका होलान्, प्रधानमन्त्रीज्यूले गर्नुभएको होला, टोनी बियरले एउटा नाटकमा विशेष अतिथिको भूमिका निर्वाह गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि राजनीतिज्ञले स्पेसल गेस्टको रूपमा आफूलाई इन्ट्रोड्युसिङ गर्न सक्छ त्यो ठुलो कुरो होइन। जहाँ तक यो सवाल छ, म त्यो के अधिकारी उहाँको नाम कमल विमल अधिकारी भाइलाई के भन्न चाहन्छु भने, भाइ धीरेन साक्यले कुनै बेला आई डोन्ट नो अबाउट राजेश हमाल हु इज यी भनेर यसो कुम हल्लाउँदाखेरि राजेश हमालको लेभलमा पुग्न लागिसके धीरेन साक्यले अहिलेसम्म खुनको आँसु बगाउनु परेको छ। त्यस कारण तपाईँ राजेश हमाल यो पात्र होइन, मैले भन्न खोजेको के भने उहाँहरूले पनि त्यो कुरामा हेक्का राखेर बोल्नुपर्छ। मैले प्रतीकात्मक भाषामा तपाईँलाई निवेदन गरेँ। अर्को कुरो के छ भने, त्यो दिन नयाँ शैली लगायतका अनलाइन टिभी लगायतका टेलिभिजन च्यानलमा तपाईँ गएर हेर्न सक्नुहुन्छ। आजभन्दा एक महिना समथिङ 35-40 दिन अगाडिको भिडियो, सायद एक महिना अगाडि भनेर देखाउला, त्यहाँ उहाँहरूले के बोल्नु भएको छ याद छ? उहाँहरूले म अञ्जली बहिनीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू यति खुसी हुनुभयो, खुसीले झुम्नुभयो, र अधिकारी भाइ खुदले भन्नुभएको छ, पुण्य गौतम दाई आउनुभयो, मलाई त एकदम खुसी भयो, उहाँ त एकदम भाइरल हो, झाबेजी पनि आउनुभएको छ, हामी खुसी भएका छौँ। फोन लगाउनु पर्दैन, भिडियो हेर्नु न, भिडियो टिकटकमा, ए बाबा टिकटकमा छ मेरो, त्यो भिडियोमा बोल्ने कुनै भूत त होइन होला नि, भिडियो तपाईँ भरे गएर ट्यागी गरेर काटेर लगाइदिनुहोस् बरु, त्यो सक्नुहुन्छ। म किन फोन गर्छु आफ्नो भाइ जस्तो उमेरको, एकदमै जनतालाई भ्रममा राख्नुभयो कि साँच्चीकै पुण्य गौतम नबोले गएका हुन् त्यहाँ भन्ने खालको त भिडियो छँदैछ भन्दैछु। नयाँ शैली भन्ने च्यानलमा गएर भयो भए भिडियो हेर्नु भने विमल अधिकारीजीले चाहिँ तपाईँको छाती कुटेर पुण्य गौतम चाहिँ नि त्यसो भनेको छैनन् उनले, त्यसो भनेको छैनन् उनले। सचिन परियारलाई पनि बिचरा एउटा प्रतिभाशाली भाइ, अहिले नयाँ नयाँ काम गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, अघिदेखि मैले के भनिरहेको छु, 12 वर्ष रामायण पढाए, सीता कसको जोई मैले भनिरहेको छु, त्यो भिडियोमा हेर्नुहोस् न तपाईँ, हामीले आमन्त्रण गरेको हुनाले उहाँ आउनु भएको छ भनेर, त्यसो भने हामी निकै खुसी भएका छौँ, उहाँको प्रतीक्षामा थियौँ भनेर त्यो भिडियोमा उहाँले बोलिरहनु भएको छ, भरे गएर भिडियो एकचोटि हेरिदिनुहोस् त, आमन्त्रण गरेर पुण्य गौतम आउनुभयो भने त्यही त, त्यो भिडियो हेर्नुहोस् न, त्यहीँ छ त, म अहिले देखाइदिन सक्छु यदि तपाईँको वाइफाई, छातीमा किन राख्नु पऱ्यो, भिडियो आफै प्रमाण छ, उहाँले पनि भनिरहनु भएको छ, छाती टाउको काका राख्नुपर्ने हो, राखौँला त्यो छुट्टै कुरा हो। विमल अधिकारी लगायत होल टिमले भिडियो हेर्नुहुन्छ, के सुझाव दिनुहुन्छ, के सन्देश? एउटा कुरा के छ भने, सायद बफेलो सोल्जर्स गाउने विश्व प्रसिद्ध गायक बब मार्लीले ठिकै भनेका थिए, आवश्यकभन्दा ज्यादा इज्जत र समय कसैलाई पनि नदिनु, त्यसैले तपाईँको टाउको पनि टेक्न सक्छ भनेर सायद उहाँले ठिकै भनिरहनु भएको। तपाईँको टाउकोमा टेकियो आज, टाउकोमा टेकेर ढाडमा हान्ने कोसिस हुँदा पनि मैले आफूलाई कसले हाने त ढाडमा, कसले टाउकोमा टेके, अघि ककसको नाम लिनुभयो? र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, विमल भाइ, विमल होइन कि कमल हो, विमल, विमल, अब मेरो एकजना राजनीति कर्मी साथीको नाम त्यस्तै छ, मैले त उहाँ भन्ठानेको अझ, मैले उहाँलाई खास पहिला चिनेको पनि थिइनँ, चिन्नै पर्छ यो जरुरी पनि छैन, र म माफ गर्नुहोला, कलाकारको बहुत इज्जत गर्छु, इज्जत दिन्छु, म कलाकारहरूको तारिफ गर्छु, कलाको पारखी हुँ, तर म कलाकार होइन। अर्को कुरा के छ भने, करोडको क्लबमा परेको अथवा करोड भ्युजको सलामी खाएकोमा हामी आफैले आफैलाई बधाई दिन त नमिल्ला, तर होल टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु। मैले बुझेको छु यो गीत करोड मात्र होइन, 2 करोड 3 करोड पनि पुग्ला, अगाडि बढ्ला, बुलेट ट्रेनको गतिमा यो निरन्तर अगाडि बढिरहेको छ यो गीत, र सायद यसले सालको पाता टपरीको रेकर्ड पनि ब्रेक गर्ला कि, अथवा गलबन्दी च्यातियोको रेकर्डलाई पनि यसले उछिन्ला कि। अनि अर्को कुरा चाहिँ एउटा हुनसक्छ है, कलाकारहरू अलिकति स्टन्ट गर्छन्, पब्लिसिटी स्टन्टमा विश्वास गर्छन्, गसिप चाहन्छन्, जस्तो केही कन्ट्रोभर्सी आओस्, यो गीतको विषयमा यति भनिसकेपछि पुण्य गौतम एग्रेसिभ हुन्छ, चिडिन्छ, उसले तातो तातो प्रतिक्रिया व्यक्त गर्छ, त्यसपछि भ्युज त टनाटन जान्छ भनेर उहाँले यदि सोच्नु भएको हो भने, भर्खर बुद्धि बङ्गाएर आएका भाइलाई म के भन्न चाहन्छु भने, त्यसरी कसैको पनि
व्यक्तित्व माथि तपाईले हिलो छाप्ने कोसिस कृपया नगर्नु होला. आज तपाईले कमेन्ट हेर्नु, उहाँले देख्नुहुन्थ्यो, म आफै त कमेन्ट कुनै पनि हेर्दिनँ. आर्टिस्ट खबर लगायतका मिडियाहरूमा आएको कमेन्ट तपाईले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ. बिचरा त्यो सचिन भाइ बाबु भनेपछि तपाईँको मानहानि गरेर गीतलाई अझ हिट बनाउन खोज्यो तपाईँको आशा यो? अलिकति कन्ट्रोभर्सीमा ल्याएर हिट खान खोजेको चाहिँ हुनसक्छ, किनभने अब अर्को कुरा के छ, के मस सबै तथ्य उहाँको मनको एक्सरे गरेर फोटोकपी लिने हैसियत त मेरो छैन नि त. म अन्तर्यामी होइन, म नास्तविदमस होइन, मलाई बाल्यकालमा बन्जाक्रीले लगेर कुनै दिव्य ज्ञान पनि दिएको छैन. त्यस कारणले गर्दाखेरि त्यो विषयमा मैले यसै भन्न सक्दिनँ. र अर्को कुरा के छ भने, कलाकारिताको इज्जत गर्ने हो भने त्यो सानो बाबु सचिनको पनि इज्जत गर्न जानु. बिचरा त्यो सानो बाबु, उहाँको बुवा तेज बहादुर परियार, उहाँ पनि मेहनती हुनुहुँदो रहेछ, र त्यो सानो बाबुलाई हेरेसमेन्ट हुने गरी अनि के भनेको अरे गोठ जस्तो बनाइयो भनेर किन भनेको. त्यसैले अर्को कुरा पनि म भन्न चाहन्छु कि अब जालन्धरको रूप धारण गरेर कुनै पनि पार्वतीको छल, जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सक्षम कोही पनि हुँदैन. र बल्ल पर निर्माय माकुरी जालैमा भने जस्तो स्थिति भएको छ, कहीँ पनि नजर कहीँ पनि निशाना, सिकारी खुदिया सिकार हो गया. आफ्नै बोलेको बोलीले गर्दा उहाँलाई अहिले भदभती बोलिरहेको छ. त्यसको विषयमा उहाँले अब यो भाइ बहिनीहरूको यो यसलाई त मैले धेरै ठुलो आकाशै खसे जस्तो धरती नै फाटे जस्तो बवाल विषय त बनाएको छैन. ए बाबा, मैले त्यसो भनिरहेको छैन. उहाँले जे गर्नुहुन्छ उहाँको इच्छा हो, म त्यो विषयमा त्यति ध्यान पनि दिन्न, किनभने चार दिनका चाँदनी फिर अदेवा ठिक छ. यो उहाँको विवेकले गर्ने कुरा हो. अब एउटा सामान्य अध्ययन भएको साधारण भाइ बहिनी हो, धेरै म टाउको पनि दुखाउँदिनँ. उहाँ अगाडि बढ्नुहोस्, उहाँलाई बरु म शुभकामना दिन चाहन्छु. मलाई यदि कसैले पत्थरले हान्छ भने पनि म फुलले स्वागत गर्न चाहन्छु. चाबीजी के छ तपाईँको मत? अब अब अर्को कुरो, अर्को कुरो म भन्न चाहन्छु, होइन सुन्नु न, सुन्नु, उहाँले जे भन्नुभयो नि, अब हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको भाषा सापट लिएर म भन्न चाहन्छु, नाटकै हो यो, नाटकै हो, नाटकै हो यो. अब प्रधानमन्त्रीज्यूको भाषा सापट लिएर भन्नुपर्दा नौटङ्की नै हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो बजा, सब नौटङ्की छ भने नौटङ्की नभए के त, अस्ति भर्खर भेटेको छ, त्यत्रो स्वागत गरेको छ, चिया पिलाएको छ, दाई भनेको छ, टिकटक खिचेको छ, सुटिङ रिपोर्ट बनाएको छ, पुण्य दाई र चारीको कारण हामी गौरवान्वित भयौँ भनेको छ, कमेन्टहरू हेर्नुहोस् आज के भनिरहेका छन्, पुण्य गौतमको कारण हेर्न आएको भनेर मोर देन 60% मान्छेले कमेन्ट गरिरहेका छन्। त्यसकारण नाटकै हो, नौटङ्की नै हो भनेर निष्कर्ष निकाल्नुपर्ने त अवस्था आयो नि त. अब म चाहिँ के भन्छु भन्दाखेरि, अब उतिखेर चाहिँ त्यति गरेर बोलाउनु भयो र उहाँले जति बोलाएर यस्तो उस्तो इधर उधर, त्यो अब नौटङ्की धेरै नै भयो त्यहाँ, त्यो नौटङ्की नै हो त्यो मलाई थाहा छ. र त्यो भइसकेपछि अनि अहिले आएर तपाईँको उहाँले के भन्नुभयो भन्दाखेरि, अस्ति पनि अब त्यो सचिनले पनि एकदमै ऊ गर्यो, अब त्यो 50,000 रुपियाँ लियो रे कुनमा भन्ने किसिमको प्रतिक्रिया पनि दिनुभयो. र अहिले चाहिँ अब यो चार्ली पनि भाइरल हुन अनि सचिन परियार पनि ईर्ष्या गरे पनि हुनसक्छ है. फेरि अर्को कुरा के छ भने, पुण्य गौतमको बढी हाइलाइट हो, उहाँले बुझ्नुपर्छ नेपालको सोसियल मिडियाको नम्बर 1 भ्युज मेकर र बोलाउने अनि ईर्ष्या गरेर हुन्छ. उहाँले आफ्नो व्यक्तित्व बनाउनु पऱ्यो, त्यो अनुसारको खुबी निर्माण गर्नु पऱ्यो नि. म मेरो उहाँसँग प्रतिस्पर्धा छैन र उहाँले मसँग कुन फिल्डमा प्रतिस्पर्धा गर्ने, उहाँको आफ्नो फिल्ड छ. चार दिनका चाँदनी फिर अदेवा झिलिक्क देखिएर मिलिक्क हराउने धुमकेतु जस्तो नहुनुहोस्, म यही भन्छु. त्यसपछि तपाईँको अब किनभने अर्को कुरो पनि उहाँले कुरा गर्दा गर्दै मलाई फुर्यो, कुनै समय म सलमान खान भन्दा पनि व्यस्त छु भन्ने, र साँच्चै व्यस्त पनि रहेका राहुल राय आशिकी वानको हिरो आज कहाँ छन्? नेपालको फिल्म इन्डस्ट्रिजमा कुनै रोल पाइन्छ कि भनेर यता चाहिरहेका छन्। दीपक तिजौरी पनि कम व्यस्त थिएनन् कुनै समय बलिउडमा. नेपालमै पनि कैयौँ नायकहरू आए, सट्ट आए, सर्र आए, आदि जस्तो आए, तुफान जस्तो हराए, बाँकी कुरो तपाईँ भन्नुहोस्. उहाँले चाहिँ के भन्नु भन्दाखेरि, अब यी भाइरलहरूले गर्दाखेरि चाहिँ कुरा बिग्रियो अरे. अब तपाईँको अब त्यही गीत गाउने गायिका पनि भाइरलबाटै आयो,
भाइरलबाटै चिनिएर त्यहाँसम्म पुग्या हो होइन र त्यो अरूको रिसिस्ट डा नै गरे हो भन्छु म किनभने एउटा कलाकार भएर कलाकारलाई इज्जत गर्न जानिन्न भनी एउटा बच्चाहरू जुन भाइरलहरू अहिले आइरहेछन् तपाईँको सचिनको कुरा भयो त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि अन्य नेपाली चारली सचिन परियार यिनीहरू अहिले भाइरल भएर स्टुडियो छिरेपछि अब तपाईँको स्टुडियो नै अब भैँसीको गोठ भयो अरे कि ल हेर्नुहोस् अब त्यहाँ थोरै त भैँसीको गोबर ल्याएर घोप्टाएका छौँ हामीहरूले र हामीहरूले अब हाम्रो प्रति उहाँलाई त्यस्तो रिस अहिले यो चारली पनि भाइरल भएर एकदम भन्ने किसिमको कुराहरू पनि गर्नुभयो किनभने हामीहरूले उहाँको गीत सङ्गीत चोरेको छैन उहाँको कुनै बर्बादी गरेको छैन उहाँको कुनै कम्पनीलाई हानीबानी गरेको छैन सबैले आफ्नो आफ्नो एउटा कला गरेर खाएका छन् एउटा हामीहरूले आफ्नो अभिनय गरेर पैसा लिएका छौँ जे गरेका छौँ उहाँलाई चाहिँ हामीले ल्याएको पारिश्रमिक प्रति पनि रिस के त्यो भन्नुको मतलब उहाँले मै ठुलो हो त्यो पारिश्रमिक पनि मैले लिन पाए हुन्थ्यो अथवा भन्ने किसिमको घमण्ड उहाँमा छ र त्यो घमण्ड धेरै टिक्दैन किनभने हिजो पनि तपाईँको रावणको पनि त्यत्र त्यत्र सेना हुँदा लास्ट राम्रो लक्ष्मणले जितेर रित्तै थिए होइन त्यो भएको भएर त्यो घमण्ड गर्दै नगरे हुन्छ किनभने त्यो दुधको दुध पानीको पानी थाहा नै हुन्छ र यो चाहिँ अब हामीमाथि अपमान गर्ने कुरो भइरहेछ र मलाई एउटा कलाकारिताको हिसाबले पनि मलाई पनि धेरै नै उहाँले त्यो गर्नुभएको छ अब कानुनी उपचारमा त नलागौँ किनभने अब ठिक छ अब बोल्ने बोल्दै गर्छन् परियायो भने खोजिन्छ परियायो नै भने उहाँहरूले बढी नै गर्नुभयो भने अहिलेसम्म चाहिँ मैले ठिकै छ अब केही बोल्नुभयो होला अब भन्ने कुरो हो किनभने म नि अब एउटा लामो समय धेरै एउटा 11-12 वर्ष फिल्म इन्डस्ट्रीमा काम गरेँ एउटा सङ्घर्ष गरेर आएको कलाकार हो र कलाकारिताको हरेक मलाई थाहा छ तर उहाँले चाहिँ भाइरल भएर 81 आएको भन्दाखेरि चाहिँ हिजो नै उहाँ जस्तो गाउँबाट झोला बोकेर आएको होइन म पनि काठमाडौँमा 11-12 वर्षदेखि सडकबाटै एउटा कलाकारिताको अध्ययन गरेर अहिले जुन एउटा फिल्म सेक्टरमा पनि एउटा लामो समय काम गरेर एउटा प्रोडक्सन म्यानेजरसम्म भएर पनि यहाँ आएको उहाँले चाहिँ आफूले चाहिँ गाउँबाट झोला बोकेर आएपछि त्यही नै सम्झिनुहुन्छ होइन उही मान्छे होइन अब मलाई चाहिँ तपाईँको के भन्नुभयो भन्दाखेरि अब मलाई विशेष गरेर मलाई चाहिँ अब के भन्नुभयो उहाँले भन्दाखेरि अब गाउँबाट भर्खर झोला बोकेर आएका भन्ने चाहिँ अब सचिन परियार र मलाई चाहिँ उहाँले के भन्नु भन्दाखेरि भर्खर गाउँबाट झोला बोकेर आएर स्टुडियो छिरे र स्टुडियो पनि दुर्गन्ध भयो अथवा भैँसीको गोठ भयो भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ कुन चाहिँ के अमेरिकामा गएर सङ्गीत सिकेर आउनुभयो र कुन चाहिँ ड्याङ्कु मुला हो र उहाँ पनि होइन उहाँ पनि हिजो त्यही गाउँबाट झोला बोकेर आएको काठमाडौँमा लन्ठ्याङ मन्ठ्याङ गर्नुभयो होला अहिले पनि के लुतो हो र अलिअलि पब्लिकले चिन्छन् होला अलिअलि गीत सङ्गीत होला त्यो आफ्नो आफ्नो ठाउँमा सबै हिट छन् नि त्यो कुरा हो नि त त्यो भएर अब त्यस्तो झोले त भनेको छैन नभने कुरो होइन त्योभन्दा पनि होइन यस्तो हो यसलाई होइन यस्तो हो जस्तो कलाकारितामा कसरी बुझिन्छ भन्नुहुन्छ नि तपाईँको जस्तै मैले आफ्नो तर्फबाट भने कलाकारिताको हिसाबबाट तपाईँले बुझेको अलङ्कार अर्कै फलङ्कार होला फेरि के के होइन यस्तो यस्तो छ जस्तै त्यहाँ भिडियो मैले प्रत्यक्ष हेरेँ भिडियो हेर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि भाइरल भएर आउने 45-50 हजार एकैचोटि रेटमा आउने हिजो होइन मैले मागेँ होइन त्यो सचिन परिवारको र त्यो जोडेर उहाँले सबै कुरा जोडेर भन्नुभएको छ सचिन परिवारले भन्नुभएको छ 45-50 हजार कुनमा लिएरे र हिजो भाइरल भएर सङ्गीत कुनै सङ्गीत नसिकिकन डाइरेक्ट स्टुडियोमा गएर गीत गाएर सहयोगको बाहना गर्ने हामी गर्छौँ सहयोग हामी रहे आउनुहोस् भन्ने किसिमको कुरा पनि गर्नुभयो उहाँसँग अद्भुत सम्पत्ति कहाँ छ र सहयोग गर्नलाई त्यो कमाएर कहिले राख्ने होइन स्टुडियोमा फोहोर त अब हामीले त्यहाँ गएर दिसा पिसाब गरेका छैन फोहोर मैला गरेका छैन हामी पनि कलाकार हो गाउनै गा हो अब हामी त्यहाँ गएर छिर्दा उहाँलाई अब फोहोर हुन्छ भने त अब मैले के गरौँ र होइन अब हामीहरूले चाहिँ त्यो गराएको छ र उहाँले त्यो भन्नुको अर्थ सिधै भाइरल भएर आएर अब तपाईँको स्टुडियोमा छिरेर तपाईँको त्यहाँ भैँसीको गोठ बनाए भन्नुको मतलब त सिधै गाउँबाट झोला बोकेर त्यहाँ आउनुको मतलब त्यही नै त हो नि भर्खर गाउँबाट आएर अब त्यो त कसरी त उहाँलाई सोध्नुपर्छ म नि स्टुडियोमा गएर उहाँले जस्तै गएको हो म नि एउटा कलाकार हो त्यो मेरो नाताले त्यो हो अब उहाँले अब कसरी त्यो देख्नुभयो उहाँको आँखामा प्रब्लम हो कि आँखा चेक गराउनु पर्ने हो कि त्यस्तो धेरै नै समस्या भयो इन्डियातिर दिल्लीतिर लर उपचार गराएर अब अथवा केही गर्दा हुन्छ त्यो उहाँको भनाइ अब त कसरी भन्नुभयो अब हामीहरूले चाहिँ स्टुडियोमा छिरेर फोहोर गरेका छैनौँ हस् नमस्कार धन्यवाद नमस्ते.